अब हाम्रो यहाँ काउन्टिङ सुरु हुन्छ। ल दुर्गाले कतिको नोट गर्ने हो? 500 1000को त छैन नि? 500 पनि हुन सक्छ, छ होला। हेलो व्हाट्सअप गाइज, वेलकम टू माई च्यानल। आई एम प्रकाश कुन। आज मेरो छोरोको बर्थडे अनि त्यसैमा अब उसको नाममा जम्मा गरेको पैसा आज खुल्दैछ। कति महिना भनेपछि 3 महिनाको बादमा खुल्दैछ। कति जम्मा भएरै छ, डब्बो यही नै हो। अब एकछिनमा थाहा हुन्छ, यहाँ काउन्टिङ हुँदैछ। ल खाने आज खोल्न गइरहेको छ। अब यहाँ काउन्टिङ सुरु हुन्छ। ल्याउला नि पछाडि ल अब हाम्रो यहाँ काउन्टिङ सुरु हुन्छ। ल दुर्गाले कतिको नोट गर्ने हो? 500 1000को त छैन नि? 500 पनि हुन सक्छ, छ होला। 1000 त हुने कुरो भएन, सक्यो। अब 500 चाहिँ होला। ल ल ल म पनि त गर्नु परेन त अहिले। यहाँ छोरोको बाबु मान्छे है यहाँ। मान्छेले पैसाले जोक्छन् गरे होइन, यिनी पैसाले जोक्ने हो। त्यो पनि त्यो त अर्कै के हो, सहयोग नोट हो क्या हो? त्यस्तो हुन्छ सहयोग नोट। यस्तो है गाइस, सहयोग नोट हो यो। जस्तो भयो छोरोको लागि चाहिँ गरेर गर्नु भनौँ। तर जे जस्तो इन्जोय गरे पनि सेभिङ चाहिँ गरौँ है गाइस।
कस्तो लाग्यो तपाईँ सरप्राइज हो विशाललाई हतार आएर मोटल पुलिसोले गर्नु अहिले 50 हो एकदम 50 हो नि त ये 25 अनि अलग दिएर नि गर्नु पचास हो नि कति भयो 25 ले 50 25 को 50 और 25 कति भयो 50 और 25 कति भयो 50 और 50 गरेर एक दुई राखेर त्यसरी गर्दै पचाको निकाल्नु यो कति 50 को नहीं पोइन्टमा आउँछ क्या यो गाह्रो भयो नि त यार चार तिनजना त गाह्रो मलाई त गाह्रै भइहाल्यो यसमा कति छ दुई तिन चार पाँच छ यो कुन कुन गर्नु छ हो यो भन्ने यो हाल्नु सात इन्टु गरेर त मोबाइल पनि हुन्छ ल गाइस यो एउटा पार्ट सिक्नुपर्छ हो क्या सेभिङ एक हाल्ने पनि एक रुपियाँले पनि सेभिङ हुँदो रहेछ भन्ने कुरो बुझियो होइन त हो क्या अब अब बेलैमा अलिकति नगरे यदि हुन्थ्यो त हामीले के सिक्यौँ त पार्ट सिक्यौँ नि त यसरी भन्नु पर्यो क्या ल जे गर्छ प्रकाश बोराउली लगाइ अब के भन्छ जे जस्तो छोरोको लागि सेभ चाहिँ गऱ्यो मान्छेले त्यही हो के भन्छ मेरो छोरोको बर्थडे आज के भयो अनि अब यसले चाहिँ हात काट्छ नि यो सेभिङतिर यसलाई पनि सेभिङ गर्नुपर्छ यसलाई पनि सेभिङ गर्नुपर्छ यो अब यो के भरे कहाँको अरे यो क्यानाडा हो क्या मलाई पनि त्यस्तो लाग्यो होइन जहाँको पनि सेभिङ बक्स राम्रो छ यसमा सेभिङ गरेको छोरोको लागि भनेर तर थ्याङ्क यू अब आजबाट हामी छुट्टी छुट्दैछौँ होइन अहिले आज
यसरी हामीले पाठ सिक्यौँ कि अब यसरी हामीले जम्मा जम्मा गर्नुपर्छ भन्ने कुरो ल। सो गाइज भिडियो कस्तो लाग्छ अनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अनि त्यसपछि लिएर लाइक सब्सक्राइब कमेन्ट पुरै ठोकेर लाइक सब्सक्राइब कमेन्ट ठोकेर गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियो म ल्याइरहने कोसिस गरिरहन्छु। अब यति नै छ, अर्को नेक्स्ट भिडियोमा फेरि मिल्नेछौँ गाइस। ओके बाई बाई, लभ यु अल। Y el pum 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 pum, tú quieres buscar, pásame los dientes, tú quieres buscar, pásame